Landil सिकाइदिनु यो चाहिँ नुन हाम्रो चाहिँ जुका मार्नलाई जंगलतिर यसरी नुन ह्यापोको पारेर झन् झिझेट लाग्छ त मलाई यसरी उलाउडा ठुक्नी आन्न उकालामा ठुक्डा ठुक्डे नि जंगल आउने उसार हुन्छ खाली के हो यो के छ यामा हेलो एभ्रीवान वेलकम बैक टू माई चैनल नमस्ते आइयो सबजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु है अनि धेरै वर्षी आए म भिडियो लिएर फेरि पनि बिर्सिनु भएको त छैन नि तपाईहरुले है एकदम आशा छ माया गरिराख्नु हुनेछ सपोर्ट गरिराख्नु हुनेछ भन्ने आशा छ है अनि चाहिँ खासमा चाहिँ म किन ढिला भयो यति धेरै भिडियो राख्न भने चाहिँ म घरमा थिएन 12-15 दिन चाहिँ म एकदम बिजी शेड्युलमा एकदम बिजी नै थिएँ अनि त्यही भएर चाहिँ भिडियो राख्न पाएन आज फेरि हिजो बल्ल म गाउँमा आएको गाउँमा आएर चाहिँ यहाँ हाम्रो चाहिँ वर्षेनी जंगल बार्ने काम हुन्छ नि त गाउँको सबैजना उठेर छोरा मान्छे भने छोरा मान्छे अनि छोरी मान्छेहरु सबैजना उठेर चाहिँ जंगलहरु बार्ने चलन हुन्छ के यहाँ चलन जस्तै भनौं न हाम्रो पहिलेदेखि चलिआएको हामी जंगलहरु बार्छौं किनकि त्यहाँ गाईबस्तुहरु चरेर बर्खामा घाँसहरु नखाओस् भनेर हैन अनि त्यही भएर चाहिँ हामी जाँदै छौं गाउँको सबैजना मिलेर अब खाजा साजा बोकेर सबै अब छोरी मान्छेहरु पनि छ छोरा मान्छेहरु पनि छ अंकल अध्यक्ष हुनुहुन्छ अनि चाहिँ उपाध्यक्ष अंकल पनि हुनुहुन्छ अनि चाहिँ म फेरि यो वन संरक्षण समितिको सचिव हो अनि चाहिँ म बाहिर थिएँ अनि अब हामीहरु आउँछौं मैले सँगै जाउँला भनेर पर्खेर बस्नु भयो उहाँहरुले तर भने चाहिँ हामीहरु वर्षेनी चाहिँ यो असार महिनाको चाहिँ 2 गते 3 गते जाने हुन्थ्यो त्यो भन्दा ढिलो गयो भने चाहिँ जुकाहरु लाग्छ पानीहरु पर्ने हुन्छ नि त गाह्रो हुन्छ त्यही भएर चाहिँ त्यो थियो तर चाहिँ अहिले ढिला भयो अलिकति ढिला भयो हामीहरु आउन पनि हिजो मात्र आएको आज चाहिँ हामीहरु जाँदै छौं अनि यो भिडियोमा के हुन्छ सबै कुराहरु म तपाईहरुलाई चाहिँ भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुस् अझै राम्रो लाग्यो शेयर गरिदिनुस् सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई चाहिँ प्रेस गर्न नबिर्सिनु होला है त अनि भिडियो अलिकति ढिला भयो त्यसको लागि सरी कन्टिन्यु राख्ने कोसिस गर्नेछु अनि हामीहरु जाँदै छौं अनि के हुन्छ म त्यही गएर तपाईहरुलाई देखाउँछु है त एकदम रमाइलो हुने होला छ हामी रमाइलो पनि गर्छौं काम पनि गर्छौं अनि तपाईहरुलाई देखाउँछु म त एउटा अंकललाई कुरिरहेको छु एउटा अंकल पनि आउँछु भन्ने कुरा हो पछाडी छिराइदैन अनि यो सबैजना अगाडि गइसके म पछाडी अब खाना साना खाएर भर्खर हिँडेको पानी पर्छ होला बर्खा लागिसक्यो हैन जताततै धपक्क हरियाली भइसक्यो माथि माथि कुइरोले सक्क पहाडहरु छोपिरहेको छ यतातिर अब मकैहरु पनि यति अग्लो भइसक्यो खोला नालाहरु पनि बढ्दै छ अनि एउटा चाहिँ काका आउँदै छ अनि हामीहरु जाँदै छौं अगाडि गइसकेहरु चाहिँ अब भेट्न जानुपर्छ उनीहरुलाई अनि त्यसपछि माथिबाट काम सुरु हुन्छ काम गर्दै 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 जाने अनि एक ठाउँ गइसकेपछि त यता खाजा खाने ठाउँ हुन्छ कि त्यहाँ खाजा खाने ठाउँमा रमाइलो गर्ने खाजा खाने अनि फर्किने पानी पर्छ होला जुकाहरु लाग्छ होला हैन अब गाउँतिर यस्तो यो गाउँतिर अब रमाइलो पनि हुन्छ अलिकति है अनि एकदम रमाइलो हुने छ लास्टसम्म हेर्दिनु होला भिडियोलाई अनि त्यही हो के हुन्छ म सबै तपाईहरुलाई देखाउँछु है त अनि हामीहरु चाहिँ 16-17 जना भन्दा बढी आएको छ गाउँको सबैजना अनि त्यसमा चाहिँ प्रकाश अंकल छुट्नु भएको छ हाम्रो ग्रुपबाट उहाँको चाहिँ काम परेर बिजी भएर आउन पाउनु भएन अनि मेरो भाइहरु पनि आउँथ्यो पुरपरार छ जहिले पनि आइन्थ्यो हैन भाइहरु पनि अहिले पोखरा छ म पनि हिजो भर्खर मात्र काठमाडौँदेखि आएको अनि आउँदा बित्तिकै चाहिँ आज बार भन्न जाँदैछौँ हामीहरु जुगाले आज एक मुठी रबर खाइदिनु भयो के छ अनि एउटा ठुलो आमाले खै हेरौँ के नुन हालेर हो लिलु जुगा फाल्ने हैन म फाल्दैन लग्दैन के हेर्छु कोही कसरी फाल्छ लग्दैन के कोही जुगाला झर्छ यसरी हाल्ला भने नुन त मैले नि ल्याएको छु नजान्देर पो अहिले माथि गएर गराउनु पर्ला नुन खोजेर झर्दैन औँलाले यस फ्याट पानी लत्तै जान्छ फेरि भाउजू त मेरो झोला बोकिदिनु भइज त साझाकडा त कामला फुपूहरुलाई पनि स्वागत छ राजुलाई पनि स्वागत छ अंकललाई पनि स्वागत छ उडेजा हजुर हजुर हामी चाहिँ हाम्रो घारी भन्ने ठाउँमा आएको छौँ घारीमा बार बार्नलाई अनि तलपति 2-3 ग्रुप तल 2-3 जना भएर हामीहरु चाहिँ 3 ग्रुप 4 ग्रुपहरु छुट्टिएर बाँड्न लाग्यो अहिले चाहिँ मान्छे धेरै भयो त्यही भएर चाहिँ हामी माथि जान लाग्यौँ भाइ र मेरो ग्रुप चाहिँ अगाडि पछाडिबाट आउँदै हुनुहुन्छ अनि माथि बार्छौँ हामीहरूले उफ जुगा त माथि मेरो हातमा नि टोक्दैन यार कुछ ये सब लास्ट चुका मेरा हाथ में टो गया क्या यार यहाँ लास्ट चिल्ला रहा था यार लास्ट उनको जलाल वायरल बनाने पानी साके बोरा के जल दिराजी जैसे आंस लाइन टे करते हैं ना बंदर में इलेन शान हम लिया था इलेन हाँ ये तो जान पड़ा के बोतल मारो अरे यार एक बोतल दम अंदर यार रक्षी शान हो लिया होगे एक बोलो हो एक बोलो तीन अलग उनका अलग यस्तो बाटो हिँड्नु पर्छ गाइज हामीले बार बार्नलाई यस्तो छ नसला आइ जुकाल टोको यो छराम पहिला पनि आएको थिएँ म अनि अब फेरि छरादेखि नै बाटो छ यो बाटो रहेछ बाटो चाहिँ अब यहाँदेखि जानुपर्छ फेरि पर चिसो भएर अलि निक्लिया छैन यार त्यो अरिङ्गालको गोलो तिमीहरू पनि सँगसँगै नहिँडेको के अगाडि हिँडेको पछि ढुङ्गा खस्छ र अलि टाढा टाढा हिँड्नुपर्छ हाम्रो आमा डोलीहरुले आज रक्सी खाएर आउँछन् के हो फेरि त्यो भटकेर तेरो खुट्टा काट्ला फेरि ओ जाला जाला यो चाहिँ हामीहरुको ढुङ्गा खानी ढुङ्गाहरु निकाल्छ घर बनाउनलाई माथि आइसो अगाडि गइसक्यो जुगाल टोकेर बर्बाद बनायो सबै यो चाहिँ नुन हो यहाँभित्र नुन पोको पारेर राख्नुपर्छ अरे त्यो एउटा आन्टीले दिनुभएको थियो कि मलाई हाम्रो आन्टीले नुन लगेर जाऊ नुन राख्यो भने टोक्दैन भनेर भन्नुभएको थियो अनि नुन राखिदिएको मैले टोकिरहेको छ मजाले माथि गर्दिनँ जुगा पोकाउन लाग्यो यार खोलामा ओ नवीन कति लाग्यो जुगा भाइको चाहिँ नाकमा जुगा लाग्यो रे के आछो पानीले भिजा यार वाटरफल दामी छ हाम्रो गाउँमाथिको ओ छिटो हिँड न गाडीको पाना ल बिस्तारै बिस्तारै जाम चिप्लो छ चिप्लो छ है भाउजू जाम छिटो भाउजूहरुले जान सर बोक्नु भयो होला नि आज नासा नभए मान्छेले फर्काइदिने बाटोबाट भाउजू एउटा गीत गाइदिउँ ल तिनटै भाउजू हुन्छ एउटा गीत गाइदिउँ हा भाउजू पानी पर्यो असिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो अब पछाडि आएर भाउजूले ठप्नु ल बाटो ठिक छ अब एकचोटि उकालो हिँड्नु पर्छ त्यहाँदेखि त माथि मैले चुरुट खाएको नल्याउनु चुरुट खाएको साँच्चै पुलिस आउँछ क्या लुगा लुगाउनु पर्छ हाम्रो त बार बार भाइ यो भएर चाहिँ अब खाजा खाने ठाउँमा जाँदैछौँ यो चाहिँ कुचो बनाउनु लानु भएको छ यहाँ चाहिँ कुचो बनाएर अनि जान्छौँ हामीहरू क्या दामी देखिन्छ यार यहाँबाट त। ल नराम्रो नबोल फेरि। हामीहरु चाहिँ भर्दै बारबार भ्याएर पनि छेरा भन्ने ठाउँ आइपुग्यौँ। हामीहरुको छेरा गोठ बस्ने ठाउँ। अब यहाँ खाजा खान्छौँ सबै। जन छोरी मान्छेहरु पछाडी आउँदै हुनुहुन्छ। हामी केटा अगाडि आएको छौँ। अनि टुरिज्म एरिया बनाउनु पर्छ के नभए पनि। हैन? दामी छ नि त ठाउँ। सबै यस्तो दामी छ फुलहरु। यो के फुल भन्छ रे केटा? छिउने फुल छ यहाँ। अनि चाहिँ अब एकछिन हाम्रो अंकल हजुर अंकल साइन लगाइदिनु पर्यो। को तँ त भन्ने यार भिडियोबाट मान्छे आरेन जन्नी यता। आम्मा कति बोल्दै छ यार। ओए फाइन छैन कि हो। ए साइनो राम्रो गोलगोल्छ फुलमा राम्रो लाली गुराँस। यो चाहिँ पानी है युज गर्ने। पहिला बोतल भरौँ यार खाने पानी। कस्तो पानी खाएन भन्छ उनीहरू। रक्सी खाने मान्छेले कहाँ पानी खान्छ यार। हामी रक्सी नखाने मान्छेले पानी खानु पर्यो के अरे। हामी चाहिँ छेरा आइसक्यौँ भर चाहिँ। आकाश खुलिरहेको छ पानी परेको छैन अहिले चाहिँ। पहिला पानी पर्थ्यो। हजुर भित्रै बसौँ न। पानी पर्थ्यो। अब एकछिन आगो सागो फुकेर अनि त्यसपछि हामीहरू बस्छौँ। ए नवीन पनि पछाडि छ कि होइन सँगै आउँछ तिनीहरू। अब जत्रै हालाएर यहाँ आगो फुकेर बिलम यहाँ ए सागलाई यहाँ राख्नु पऱ्यो यार। म चिया हेरेर आउँछु अङ्कल। म यहाँ तलतिर बिजम भन्नु कि ल वनको च्याउ खाएर है मर्रो भन्नु सबै यहाँ। फेरि च्याउ खाएर मरेको भनेर ढाजा फाल्दैन। यही बाटो नि हामी बाटैबाट आएको र यही बाटो। कहाँ ए कसले भेट्या? ए उनीहरूले च्याउ देखे मान्छे हो नि उनीहरू। हामी यतैबाट आएको। पानी छ हात धोएर आउनु ल। एक साइडबाट धुनु है धमिलो। अहिले पानी पिउनुपर्छ फेरि। उफ गुटमा आइसक्यौँ हामीहरू भर चाहिँ। ल चाना थाप्ने बे थाप गल लाग्छ रे रोटी त अहिले भट्ट छ लोटो। यो थाप एउटा प्लास्टिक ल्यायो के रोटी सोटी पुरन दाना ल्या भन्ने कसले हो? ल सबैलाई देखाइदिन्छु म। ल हक्क घुमाएर नास्ता धेरै ल्याएर जाऊँ नि अहिले। अनि यो निक्लिन्न के छ रे आमा? एकदम मिठो त। सबै उच्च लाग्छ यार। मिठो गरी सबै उले डुबाएर दिन्छ नि। यहाँ छ त। त्यो त डेम के? हैन तोरी परन लाग्ला। नभए 20 लो बोतल हुन्छ नि। पानीको? त्यो पानीको बोतल किन्नी? त्यभित्र राख्ने। पानी एक बोतल पानी किन्नी? मात्र यो आदि हुनेछ। हाम्रै जित्दा यो त हेर। रक्सन दुई जना तीन जना। रक्सी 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 नभए एउटा प्रकाश अङ्कलको याद आएको छ नि त। मेरो याद आएको छ भन् के? मैले रक्सी खाँदैन नि। यसले पोहोर त खाओ तन्ने। अरू को खाएको केटाहरूले अघि रक्सान ग्रुप हेर्छ होइन? को छ को? क्यामेरा यसो गराएर नबोल्न। फस्ला छ केटा? हाम्रो Angkol, yang jadi karena dia bantuan boy salat, mana dulu kalau mereka jaga mah, gor kok macam channel itu lidik kor tolong jangan termanya udah. Ya itu masa real. Aku bukan bawa pulau. Oke, kan dia kurang aja karena dia. Kita mau last romail kor. Antes pun cahaya jamin mana lagi, kau bela lagi. Ya ini, dia bela kau kira anda kiri. TV ल्याइसकेपछि त्यसले अब झन दियो यसरी बुझन यार 69 सालमा त म पूर्ति ब्याङ्क गएको यार कति इन्ची गरेको त कति इन्ची टिभी छटेर घरमा इ ला